दर्शकबिन्द अहिले म मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 8 मा आएको छु र यो दृश्य तपाईलाई देखाइरहेको छु। यो शहरी विकासले बनाएको घर हो र यो एउटा घरको लागत करिब 3,32,500 रुपैयाँको लागत रहेको छ। तर यहाँ तपाईले यो दृश्य देख्न सक्नुहुन्छ कस्तो ठाउँमा यो घर बनाएको छ। यो घर बनाइरहँदाखेरि यहाँका जसको लागि यो लक्षित वर्गको लागि यो घर बनाएको छ उहाँहरूले नै यो घरमा बस्न इन्कार गर्नुभएको छ। यहाँ त देखु न हाम्रा सब पैसे मागे रही कि हाम्रा पैसा दे दियो हाम्रा अपने खुद कर लिए तो की कॉल के की फिर के दल के की कहता देख जकरा अगवा कर लिए। दर्शकबिन्द यो मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 मा जुन दलितहरुको लागि बनाएको जुन घर रहेको थियो त्यो कति गुणस्तरहीन छ भन्ने कुरा तपाईलाई हामी स्थलगत रिपोर्ट देखाइरहेका छौ, प्रस्तुत गरिरहेका छौ। तपाई आफै पनि यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। आउनुस् म तपाईलाई यो घरको स्तरीयता देखाउँछु। हेर्नुस् यो कोठा कस्तो कोठा छ। यो कोठामा चाहिँ एउटा आम मानिस बस्न सक्छ कि सक्दैन त्यो तपाईहरुले हेरेर चाहिँ पत्ता लगाउनु हुन सक्नुहुनेछ। यस्तो इन्जिनियरले फटाई गर्न मिल्छ कि मिल्दैन? एउटा घरेरी घर बसोबास र फ्यामिली बासको लागि चाहिने भनेपछि के हो मात्रै सुत्नको लागि एउटा दुई कोठेको 8x8 या 10x10 घर भएर पुग्छ? त्यो तमुदाय यहाँका सब दलित व्यक्तिले यो यहाँको 30 फुटे ठाउँ भएको ठाउँमा दुईतिर घर छन्। भान्सा कोठा कहाँ राख्छन्? उनी गाई गोरु कहाँ कसरी बस्छन्? आँगन कहाँ? अब शहरी विकासलाई चाहिँ तपाईहरु के गर्नुहुन्छ? यो शहरी विकासको दुनियाको मैले सुने अनुसार जो इन्जिनियर छ उसको फटाई र मिली मतोले यस्तो काम भएको छ। तपाईहरु माध्यमबाट त्यस्ता ढाका फटाएर के भन्छ भ्रष्टाचारीले यहाँ स्टोरमा ल्याउनुस्, हामी त्यसलाई के भन्छ कुटेर ठिक पार्छौँ। आशाको चाहिँ 3.5 लाखको घर यहाँ 3.5 लाखको घर यहाँ हेतै न छर देलकै न कुछो न माटी एको आशा देलकै कि भर दै छिए अपने से न भर लकै गरीब लोग कतै से आउँछ पैसा 9,000। यो इस्टिमेटमा लेखिएको भए तापनि चाहिँ शहरी विकासले चाहिँ फटाई गरेको छ, माटो समेत यहाँ भरिदिएको छ। यसैमा चाहिँ सम्बन्धित निकायले चाहिँ सत्य तथ्य पत्ता लगाउन आवश्यक रहेको छ र फटाई गर्ने इन्जिनियरलाई चाहिँ कारवाही गर्न आवश्यक रहेको छ।